यो यसको कार्यक्रम चाहिँ निभाउने कार्यक्रम चाहिँ पहिला गर्नु। पहिला त्यो ल पहिला ल यो गाना ह्याप्पी बर्थडे भन्नु। हुन्छ पहिला पहिला यो गरेपछि बल्ल त्यो हुँदैछ नि त मेल्ट हुँदैछ Happy birthday to you Happy birthday dear Vivek Happy birthday to you May God bless you May God bless you May God bless you Vivek Happy birthday to you बचाउनु खण्डको मलाई काटिहाल्नु पहिला के हुन्छ यार अनि अहिले खुवाउँदा हुन्छ ल ओके ह्यापी बर्थडे गर्दाखेरि काट्नु पर्ने केक अँ यो बुढा भइसकेन ल बुढो भइसक्यो ल है एउटा वचन खण्ड हितोपदेश 3 को 1 देखि म पढ्न चाहन्छु यो एकदम राम्रो वचन छ बुद्धिबाट पाइने अरू फाइदाहरू है हे मेरा छोरा मेरा शिक्षालाई नभुल तर मेरा आज्ञाहरू आफ्ना हृदयमा लुकाइराख किनभने तिनले तँलाई दीर्घायु दिनेछ के हुनेछ दीर्घायु दिनेछ यदि हामीले उहाँको आज्ञालाई हृदयमा राख्छौँ भने उहाँको शिक्षालाई हामी दिन्छौँ भने है तिनले तँलाई दीर्घायु दिनेछ र तेरा लागि सम्पन्नता ल्याउनेछ सम्पन्नता भनेको चाहिँ प्रोस्पेरिटी है प्रोस्पेरिटी ल्याउनेछ भक्ति र विश्वासयोग्यताले तँलाई कहिले नछोडुन् ती तैँले आफ्ना गलामा बाँधिराख आफ्नो हृदयको पाटीमा ती लेखिराख तब परमेश्वर र मानिसको दृष्टिमा तैँले निगाह पाउनेछस् र असल नाउँ कमाउनेछस् है के गर्नेछस् परमेश्वर र मानिसको दृष्टिमा निगाह पाउनेछस् र असल नाउँ कमाउनेछस् के गर्दाखेरि भक्ति र विश्वासयोग्यतालाई नछोडिकन त्यसलाई गलामा बाँधिराख्दाखेरि हृदयको पाटीमा लेखिराख्यो भने है अनि आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर है आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनु हुनेछ आफ्नै नजरमा बुद्धिमान नहो परमप्रभुको भय मान र दुष्ट कर्मलाई त्याग यति नै पढ्छु परमेश्वरले यो वचन पढाएर सुनौँ हामी सबैलाई विशेष गरी विवेकलाई आशिष दिनुभएको साँच्चै नै वचन भने जस्तै उहाँका शिक्षालाई नबिर्सिने उहाँका आज्ञाहरूलाई हृदयमा लुकाइराख्ने त्यसो गर्दा दीर्घायु पाउनेछ लङ लाइफ पाउनेछ र सम्पन्नता प्रोस्पेरिटी पाउनेछ अर्को चाहिँ भक्ति र विश्वासयोग्यतालाई कहिले नछोड्नु र त्यसमा सधैँभरि गलामा एउटा मालाको रूपमा बाँधिराख्नु त्यसले के गर्छ परमेश्वर र मानिसको दृष्टिमा निगाह पाउनेछ र असल नाम कमाउनेछ अरे अनि अर्को तेस्रो कुरा चाहिँ आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर र आफ्नो सारा मार्गहरूमा उहाँलाई सम्झ किनभने उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुन्छ हाम्रो मार्गहरू सबै सफल र सोझा तुल्याइदिनुको लागि चाहिँ आफ्नो सारा हृदयले उहाँमा भरोसा गर्नु पर्यो आफ्नै समशक्तिले प्रार्थना गर्नु हालेलुया सर्वशक्तिमान दयालु पिता परमेश्वर पिता हामी तपाईलाई धन्यवाद भन्दछौँ यो समयको लागि तपाईलाई सबै आदर भक्ति महिमा प्रशंसा जयजयकार कारण तपाईँ योग्य महिमाको परमेश्वर राजा प्रभु तपाईँले तपाईँको छोरा विवेकको बर्थडेमा सामेल हुने सहभागी हुने यो खुसीमा प्रभु हामी तपाईँसँग प्रार्थना गर्दछौँ प्रभु र प्रार्थना गर्न चाहन्छौँ प्रभु अब आजदेखिको सबै दिनहरूमा प्रभु जति वर्षसम्म जति तपाईँले तपाईँको छोरालाई यस धरतीमा यस पृथ्वीमा उनको पहरामा राख्नु भएको होस् उसको जीवनको लक्ष्य उद्देश्यहरूमा तपाईँको यो लक्ष्य उद्देश्य अनुरूप अगाडि बढाउनु भएको होस् प्रभु चाहिँ शारीरिक रूपमा सुस्वास्थ्य दिनुभएको होस् जे जति प्रकारको रोग अनि बिरामीहरू समस्याहरू भए तापनि ती कुराहरूबाट तपाईँले चङ्गाएर छुटकारा दिनुहोस् प्रभु छोरालाई प्रभु महिमा हुने एउटा असल काम लाग्ने भाँडो तपाईँले तपाईँको छोरालाई बनाउनु भएको छ प्रार्थना गर्न चाहन्छौँ प्रभु धेरै निम्ति आशिषको कारण
उदाहरण गवाई साक्षी प्रेरणाको स्रोत तपाईँको छोरा बन्न सकेको होस् प्रभु धेरै जवानहरूको माझमा प्रभु एउटा असल काम गर्ने तपाईँको छोरा बनाउनु भएको होस् प्रभु तपाईँको उद्देश्य तपाईँको छोराको जीवनमा जे छ त्यही अनुरूप अगाडि बढ्नको लागि तपाईँले मार्गहरू खोलिदिनु भएको होस् धन्यवाद प्रभु तपाईँलाई आज यो खुसीमा यो आनन्दको समयमा हामी सबैजना सामेल हुन पाएका छौँ यो क्षण यो आनन्दको समयबाट पनि प्रभु तपाईँको महिमा आउनु सकेको होस् तपाईँको नाउँ चल्नु सकेको होस् अब परमेश्वर पिताको प्रेम ख्रीष्ट यीशुको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता सधैँभरि तपाईँको छोरा विवेकको जीवनमा सदा सर्वदा रहिरहोस् सबैले एउटै स्वरमा भन्नेछौँ आमेन जय मसीह Happy birthday. Happy birthday. Happy केक खुवाइदिनुलाई त्यही त जो मनिस पनि त्यहाँ भाइ भएर त्यहाँ फर्किँदै बाबालाई खिलाइदे जो मनिस पनि सबैको खिलाइदिनु केक खिलाइदिनु होइन खिलाइदिनु भनेको दादालाई खिलाइदे भाउजूलाई खिलाइदे कम्ती त छ ठुली आइदैन हैन ठुली त सिधै हात सिक्टरिन घुरिदिनु खिलाइ त ऊ विशाल दालाई होइन पर्दैन अहिले खाएर काटेपछि तिमी नहेर त्यता ल एकबार फोटो खिचौँ न भाउजू आऊ भाउजू टक्ने म अलिक टाढाबाट ल हेर्नु है ओए बदमाश यता उहाँ आऊ टिङ यहाँ छ हेर्न यहाँ आऊ त यहाँ छ सकेन तान्नु न
आथा हुन्छ युगिन काल भयो चलाउने यो होला नि आज आता इथे कामाला लागेल ना बाबा किन्नुहुन्छ गाना